ल आदरणीय पत्रकार मित्रहरू, दाजु अलिक ठुलो, हामीले एउटा विज्ञप्ति नगर कार्यपालिका सदस्यको तर्फबाट विज्ञप्ति चाहिँ गरेका छौँ। के भएको त्यो विज्ञप्तिलाई म यहाँहरूसित बात धरानुपा महानगरपालिका पूर्वका नगरहरूमध्ये बोकेको अग्रणी नगरको रूपमा स्थापित छ। तर पछिल्लो समय धरानुपा महानगरपालिकाका नगर प्रमुख हरकला राईका कारण धरानको प्रतिष्ठामा आँच आएको छ। नगर प्रमुख राईले आफ्नो पदीय मर्यादा विपरीत कहिले आफ्नो फेक आइडी बनाएर सामाजिक सञ्जालमा जाति जल्दी समुदायलाई होच्याउने, कोही के झोले जस्ता अमर्यादित शब्दहरू प्रयोग गर्ने, कहिले कार्यपालिका सदस्यलाई बैठक छाडेर बाहिर जा भन्ने शब्द भन्ने बाहिर जा भन्ने जस्ता अशोभनीय व्यवहार गरेर समग्र नगरवासीको मानवर्धन हुने कार्य गर्दै आएका छन्। उनको यस्ता हरकतहरूले निरन्तरता पाइरहेकै अवस्थामा मिति 2079/11/29 गते स्वकीय सचिवको योग्यता समेत नपुगेका निजका सचिवालयका निजी कर्मचारी सुशन लिम्बुले धरान उपमहानगरपालिकाको कार्यालयको लेटर प्याडमा स्वकीय सचिव पद उल्लेख गर्दै वडा अध्यक्षहरूलाई अवमूल्यन हुने गरी निर्देशन गर्ने कार्य गरेका छन्। उक्त घटनाप्रति कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले नगर प्रमुख राईको ध्यानक्षण गराउँदा नगर प्रमुख राई स्वयंले मैले हराएको भन्दै जिम्मा लिए, तर सो गैरजिम्मेवार कार्यको विषयमा आवश्यक कारवाही गरी आगामी दिनहरूमा यस्तो घटना हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुको सट्टा छलफल नै नगरी आफै बैठक स्थगित गरे। उनको गैरजिम्मेवारीपन यतिमा नै रोकिएन, आफैले बैठक स्थगित गर्ने अनि उल्टै वडाध्यक्षहरूलाई बैठक भाँडेको आरोप लगाई धरान 10 वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरण माग्ने कार्यले सम्पूर्ण जननिर्वाचित वडाध्यक्ष र कार्यपालिका सदस्यहरूको मानमर्दन भएको छ। विगतमा धरान उपमहानगरपालिका क्षेत्रमा आम सहकार्य एकता र सहमतिका आधारमा सामूहिक भावना लिएर यस क्षेत्रको विकास लगायत आम नागरिकहरूको चासो र अपेक्षाको सम्बोधन गर्ने कार्य हुँदै आएकोमा हाल ठिक विपरीत मनोमानी स्वेच्छाचारी ढङ्गले एकल निर्णयका आधारमा अगाडि बढ्न खोजेको देखिन्छ। उनले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई खानेपानी तथा बिजुलीबाट वञ्चित हुने गरी सिफारिस उठ्ने कार्य त गरेका छन् नै, सङ्घ तथा प्रदेश मार्फत धरानको विकासका लागि योजना माग गर्न निर्णय नियमअनुसार उपमहानगरपालिकाको कार्यालयको सिफारिस माग गर्दा उल्टै सेवाग्राही धरान 11 सन्तोष लिम्बुलाई परै लगाई कार्यालय परिसरबाट नै गिरफ्तार गराउने घटनाले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिमूलक संस्था हो कि जङ्गबहादुरको अड्डा हो भन्ने दुविधा सिर्जना गरेको छ। तसर्थ हामी सम्पूर्ण कार्यपालिका सदस्यहरू तपसिल बमजीका मागहरू जोरदार रूपमा राख्न चाहन्छौँ। मागहरू 1, कुनै मुनासिब कारण बिना झुटो आरोप लगाई तथा एन विपरीत वडा अध्यक्षलाई मागेको स्पष्टीकरण उप नगर प्रमुख हरकराज राईले आत्मरचना गरी सार्वजनिक रूपमा माफी माग्नुपर्ने। 2, अयोग्य स्वकीय सचिव मार्फत वडा अध्यक्षलाई निरसात्मक प्रचार गर्न लगाई आफ्नो पदको दुरुपयोग गरेकोमा आत्मरचना सहित भूल सुधार गर्नुपर्ने तथा लेटर प्याड र आफ्नो पद र अधिकारको दुरुपयोग गर्ने स्वकीय सचिव सोझन लिम्बुलाई कारवाही गर्नुपर्ने। 3, नगर प्रमुखले स्थगित गरेको कार्यपालिका बैठक तुरुन्तै बोलाउनु पर्ने। 4, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको खानेपान तथा बिजुली प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न वडा अध्यक्षहरूले नियमअनुसार प्रयोग गर्दै आएको सिफारिस गर्ने अधिकार कार्यान्वयन हुनुपर्छ। 5, सङ्घ तथा प्रदेशबाट आउने योजनाको सिफारिस रोक्का गरी धरानको विकासमा अवरोध सिर्जना गरेको हुँदा तुरन्त सङ्घ तथा प्रदेशसँग योजना मागको सिफारिस गर्नुपर्ने। माथि उल्लेखित मागहरू 24 पुरा नभए चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्न बाध्य हुने समेत सचेत गराउँदै सहमति सहकार्य एकता र सद्भाव विपरीत नगर प्रमुखको सामन्ती स्वेच्छाचारी कार्यशैली तथा निषेधको राजनीति बन्द गर्न हाम्रो माथि उल्लेखित माग र आन्दोलनमा एकबद्धता साथ सहयोग
गर्न सम्पूर्ण न्यायप्रेमी नगरवासी नागरिक समाज राइन दल पत्रकार र बुद्धिजीवीवर्गमा हामी हार्दिक अपिल गर्दछौँ। हामी 28 जना कार्यपालिकाहरूको नाम र खाता फेर्छ, म तपाईँहरूलाई यो विज्ञप्ति पनि राखेँ, यसमा केही प्रमाणहरू पनि छ। हामी छैन तैँले सोके सचिव भनिएको छ, उहाँ सोके सचिव होइन, सोके सचिव रसिक थेबे हो, उहाँको चाहिँ सहायक कर्मचारी चौथो तहको, तपाईँहरूले प्रमाण पनि हेर्नु पर्छमा उहाँले चाहिँ उहाँको हस्ताक्षर सहित चाहिँ पत्र छ, यो तपाईँहरूको छ भन्ने लाग्दछ। दोस्रो अर्को एउटा नयाँ कुरा छ, भर्खर धर्ममा कार्यकारी आउनुभएको छ, त्यसमा चाहिँ सात बुधे मेयर साहबले सात बुधे चाहिँ उहाँलाई हस्ताक्षर गर्ने उहाँहरू दिनुभएको छ अरे, उहाँ मेयर कार्यकारीले पढ्छु भनेर त्यो चाहियो भने त्यो पनि छ। यो चाहिँ सामान्य प्रशासन मन्त्रालय अन्तर्गत चाहिँ सबै साथै 753 नगरपालिका महानगरपालिका उपमहानगरपालिकामा सङ्घीय सरकार प्रति आउँछन्। यो खालको चाहिँ गतिविधि अरू नगरपालिकामा हुन्छ हुँदैन, नियमसँग छ छैन, गर्न मिल्छ कि हुँदैन, यो पनि हामीसँग रहेको कुरा पनि आएको छ। अर्को चाहिँ 10 नम्बर वार्डको वडा अध्यक्षलाई जुन स्पष्टीकरण आएको छ, यो पनि तपाईँहरूलाई म वाचन गरेर सुनाउँछु। स्पष्टीकरण सोधेको बारे उपरोक्त सम्बन्धमा मिति 79/12/1 बस्न लागेको कार्यपालिका बैठक भान्ने गरी अराजक र अत्यन्तै अमर्यादित भाषा शैलीमा कराएर अनुशासनहीनता देखाउनु कारण खुलाएर यो पत्र प्राप्त भएको मित्र तिनभित्र स्पष्टीकरणदेखि पठाउनु चित्तबुद्ध स्पष्टीकरण नआएको कार्यपालिका बैठक भानेको कसैमा कानुन अन्तर्गतको सजाय हुने जानकारी गराउँछु भन्दैछ। अब तपाईँहरूले स्थानीय सरकार सञ्चालन ऐन पनि अध्ययन गर्ने होला, त्यहाँ चाहिँ मेयरलाई चाहिँ मेयरले वडाध्यक्षलाई स्पष्टीकरण सोध्ने चाहिँ कुन दफा धारामा छ, अनि स्पष्टीकरण आएन भने उहाँले जुन राखेको कर्मचारी हो कि के हो, कसरी हटाउने, के कारवाही गर्ने, कानुनअनुसार कारवाही गर्ने, कानुनले के व्यवस्था गरेको छ, त्यो कुरा पनि तपाईँहरूले चाहिँ नि राख्ने होला। म पत्रकार मित्रहरूलाई विनम्र आग्रह गर्छु, तपाईँहरूले चाहिँ नि कम्तीमा यो सात बुधा पनि तपाईँहरूलाई सुनाउनु पर्छ भने यो सात बुधामा के छ भने श्रीमान नगर प्रमुख सङ्घीय प्रदेश र स्थानीय जुनसुकै सरकारको बजेटबाट बजेटको सबै भौतिक विवरण तथा सामाजिक आर्थिक कार्यक्रम र सबै प्रकारका कार्यक्रम अनिवार्य रूपमा नगर प्रमुखद्वारा सदर गराएर पछि मात्र कार्यान्वयन लागू हुनेछ। नगरको अनुशासन विकासमा जोडिएको सार्वजनिक विषयमा कुनै पनि निर्णय गर्दा आफू खुसी निर्णय गर्ने छैन। नगर प्रमुखका योजना नगरका हितका योजनाहरू हुने भएकोले ती योजना सफल बनाउन प्राविधिक सहजीकरण गर्ने असहज र जल्छुट गर्न कुनै पनि अभिव्यक्तिय व्यवहार गर्ने छैन। कर्मचारी नियुक्ति सरुवा र बढुवा गर्न परे उसै टिप्पणी पेस गर्ने र नगर प्रमुखद्वारा सदर गराएर मात्र अघि बढ्नेछु। उपप्रमुख कोषबाट प्रस्तावित योजना तथा कार्यक्रम नगर प्रमुखद्वारा सदर गराएर मात्रै कार्यान्वयनमा लानेछु। सबैसँग समन्वय र सहकारी गरी सबैलाई जोड्ने भूमिका खेल्नेछु। नगर कर्मचारीहरूलाई बिदा स्वीकृत गर्दा र आफू बिदामा बस्दा अनिवार्य नगर प्रमुख गर्नुहुन्छु र कार्यकालभरि कुनै किसिमको राजनीतिक पार्टीगत छनक जाने बोली व्यवहार गर्ने छैन भनेर यो खालको प्रतिबद्धता गर्नु पर्यो भनेर चाहिँ नि उहाँले चाहिँ कार्यकारीलाई चाहिँ प्रेसर गर्नुभएको भन्ने चाहिँ नि आएको छ। यो चाहिँ हामीले मेयर साहब आफैले तयार गरेर दिनुभएको कि कार्यकारीले तयार गर्नुभएको, उहाँले तयार गरेर कार्यकारीलाई दिएको भनेर हामीले प्रमाण आएको छ। म प्रिय पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो उहाँले चाहिँ नि यो गेटमा हल्लाउँदा, गेट चढ्दा, भाँच्दा, मुख छाड्दा, त्यो चिनी खाने, जाँड खाने, भाङ खाने उहाँले बोल्दा तपाईँहरू मात्रै हुनुहुन्थ्यो होला, रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो होला। उहाँले त्यसरी बोलेर बोल्दाखेरि हामी सत्तामा हुँदा खाइन्थ्यो, सत्तामै थियौँ, नगर सत्तामा यदि सानो सानो कुरामा मान्छे पढाउने भए आजसम्म उहाँलाई इलाकातिरै माथि चाहिँ नि झुम्कातिरै भेटिन्थ्यो होला। यहाँ त सेवाग्राही आएर चाहिँ बोल्न पाउँदैन, सेवाग्राही आएर आफ्नो कुरा राख्न पाउँदैन, प्रहरी बोलायोहरू र पक्राइको मैले अस्ति भने पनि नगर प्रहरीलाई भनेर एउटा भुन्या पक्ष चाहिँ बनाउनु सक्दै हुन्छ कि बरु चाहिँ अब त्यो जनपद प्रहरीलाई पनि हैरान भयो दिने पछि मान्छे पक्रेर लाने चाहिँ नि जनतामा पनि शास्ति भयो, बरु यहीँ एउटा चाहिँ भुन्या पक्ष बनाए हुन्छ कि होइन, जनताले आफ्नो कुरा राख्न नपाउने कस्तो खालको सरकार होइन, कार्यपालिका सदस्यले चाहिँ नि बैठकमा बोल्न नपाउने कस्तो खालको चाहिँ तपाईँको कार्यपालिका, कस्तो खालको चाहिँ तपाईँको सरकार। त म पत्रकार मित्रहरूलाई के आग्रह गर्छु भने यहाँहरूले सही सूचना दिनु पर्यो। अहिले धरानमा एक किसिमको चाहिने तपाईँको जुन खालको चाहिने मिडिया ट्रेन्ड छ, फेरि त्यो पत्रकारप्रति चाहिँ अलिक आज चाहिँ आयो भनेर नभन्नु होला, यहाँहरूले समग्रमा आयो पनि नभन्नु होला। एक किसिमको जुन हुन्छ जे खिचिन्छ त्यो देखिन्छ, तपाईँहरूले चाहिँ अब
सत्य चाहिँ खेदिनु पऱ्यो, हाम्रो आग्रह छ। कसैको चाहिँ नि तपाईँको पक्ष विपक्षमा होइन, सत्य चाहिँ आउनु पऱ्यो, सत्य ओझेलमा पऱ्यो भन्ने हाम्रो बुझाइ छ। सत्य ओझेलमा पऱ्यो र बिक्ने कुरा मात्रै खिच्यो भन्ने चाहिँ हाम्रो बुझाइ छ। बिक्न त बजारमा चाहिँ नराम्रा वस्तुहरू बिक्छन्, त्यसलाई हामीले बेच्न हुँदैन। स्वाभिमान र इथिकसँग जोडिएर चाहिँ नि राजनीति पत्रकारिता जो जुन पेसा र व्यवसायमा छ त्यसले आफ्नो धर्मअनुसार चाहिँ अगाडि जानुपर्छ। यसको मतलब यहाँलाई मैले धर्म सिकाउनु खोजेको होइन, त्यो खालको विश्वास र अपेक्षा म यहाँहरूसँग हामी सिङ्गो कार्यपालिका सदस्य त्यो खालको चाहिँ आशा र विश्वास भर राख्न चाहन्छौँ। जनताले सूचना प्राप्त गर्ने अधिकार तपाईँहरूबाट सही सूचना कम्पेन गर्नुहोस् हामी त चाहन्छौँ। धन्यवाद। अर्को चाहिँ उहाँ कति चाहिँ निको छ भन्ने कुरा चाहिँ एउटा यो पत्र छ, त्यो अर्को दस कोडाज्यूले आफ्नो कुरा राख्नुभयो, राख्ने बित्तिकै चाहिँ नि काम रोक्नु पऱ्यो भनेर पत्र पठाउनु। बजेटमा भएको योजना चलिरहेको काम चाहिँ नि उपरोसम्म धरान 19 एलोन्चल उत्तरपट्टिको धरान 9-10 सिमाना पर्ने हरेक खोलामा खोलापट्टि च्यापी रिटर्निङ वाल लगाउने काम स्थगित अनुवाद देखिएकोले उक्त काम स्थगित गरी सम्पर्क गर्न हुन जान्छु भनेर उहाँले चाहिँ नि पत्र काट्नु। अब जो वडा चाहिँ बोल्छ, कार्यपालिका सदस्य बोल्छ, त्यसको वडाको काम रोक्ने, त्यसलाई चाहिँ पत्रकार पिउनलाई पठाइहाल्ने। म पत्रकार चाहिँ कर्मचारी साथीहरूलाई पनि आग्रह गर्छु, महाशाखा प्रमुख चाहिँ नगर प्रहरी चाहिँ तपाईँको कार्यालय सही सबैलाई मेयरले अराएको लिगल काम गर्नुहोस्, आधिकारिक काम गर्नुहोस्। तपाईँ चाहिँ नि मेयरको घरको काम गर्ने मान्छे होइन, तपाईँलाई नियुक्ति गर्दाखेरि जे नक्समा काम लगाएको छ त्यो अनुसार काम गर्नु, त्योभन्दा बाहिर तपाईँहरूले काम गर्न पाउनुहुन्न, त्यो गर्न मिल्दैन। हामी चाहिँ कर्मचारी साथीहरूलाई आग्रह गर्छौँ, सबै महाशाखा प्रमुखहरूलाई आग्रह गर्छौँ। अब कार्यपालिकाको निर्णय बिना चाहिँ टिप्पणी उठाएर कुनै पनि काम नहोस्, हामी चाहिँ आम कर्मचारी साथीहरूसँग पनि सहयोगको अपेक्षा गर्छौँ। हामीलाई विश्वास छ चाहिँ कर्मचारी साथीहरूले सत्य र न्यायको पक्षमा चाहिँ आफूले उभ्याउनु हुनेछ। हामी चाहिँ यही पत्रकार चाहिँ सर मार्फत उहाँहरूलाई पनि आग्रह गर्छौँ। योभन्दा अगाडि यहाँहरूले यसरी नै एउटा यस्तै नगरपालिका प्राङ्गणमै सहसम्मति तयार गर्नुभएको थियो र बिचमा फेरि मेयरसँगको छलफल पछाडि कार्यपालिका बैठक चाहिँ सञ्चालन भएको थियो, अगाडि बढेको थियो, अहिले फेरि यो दोहोरिएको जस्तो छ होइन। अबको यो हजुरहरूको यो चाहिँ आन्दोलन स्वरूप होला यो प्रस्तुति होइन, अब कसरी अगाडि बढ्छ? अब अघि हामीले विज्ञप्ति मार्फत राखेका छौँ, हामी चाहिँ नि आफ्ना भनाइहरू अत्यन्तै शान्तिपूर्ण भद्र र अनुसारी ढङ्गमा राख्न चाहन्छौँ। हामीले चाहिँ केही मागहरू राखेका छौँ, त्यो मागहरू 24 घन्टाभित्रमा पुरा हुन्छ र चाहिँ नि आम धरानका नागरिकहरू, पत्रकारहरू, चाहिँ बुद्धिजीवीहरू, मानव अधिकार कर्मीहरू सबैले चाहिँ पत्र यहाँ राजनीतिक पार्टीहरूले को सहयोग रहनेछ भन्ने हाम्रो विश्वास छ। यदि 24 घन्टाभित्रमा हाम्रा जेन्युन मागहरू होइन पुरा भएन भने हामी चाहिँ चरणबद्ध आन्दोलनकार गर्छौँ, त्यो छलफल गरेर चाहिँ त्यसको स्वरूपको बारेमा तपाईँलाई हामी जान्दै गर्छौँ। बस्तीकै चाहिँ माग राख्नु भएको थियो, त्यस्तै माफी माग्नुपर्ने माग राख्नु भएको थियो, बस्तीले फेरि कोठाभित्र पस्नु पो के मिलाउनु भयो, त्यस पछाडि फेरि कार्यपालिका चलो माग माग त हामीले थाहा पाएनौँ, अहिले पनि अब त्यस्तै त होला होइन, कोठाभित्र बसिबस्नु कुरा मिल्छ होला। धन्यवाद तपाईँलाई। म त्यति बेला पनि काठमाडौँ थिएँ, तपाईँहरूलाई जानकारी छ, म एउटा चाहिँ यो साइबर क्राइमको बारेमा चाहिँ रिपोर्ट गर्न काठमाडौँ म टेलिफोन सम्पर्कमा थिएँ, धरानमा सबै साथीहरूले चाहिँ जिम्मेदार गाउँ भन्ने पेपर आएकै हो। अब कार्यपालिका बैठक लाइफै छ, तपाईँहरू आउनुहुन्छ, उहाँले चाहिँ सिधा भाषामा चाहिँ माफी नमागे पनि कमजोरी भयो भन्ने कुरा राख्नुभयो, त्यसलाई चाहिँ हामीले स्वीकार छ, मान्छे सुध्रिन्छ, सचिन्छ भने चाहिँ नि सच्याएर जाउँ, माफी दिएर जाउँ, निधार जाउँ भन्ने कुरामा चाहिँ हामी सुधार्नु भयो। तर अहिले चाहिँ अब तपाईँले भने जस्तो हिजो चाहिँ नि अलिक खुल्ला रहनु, अलि मिलाएर जाउँ भन्ने भावना व्यक्त गर्नु चाहिँ लच्के जस्तो, हामीले छोडे जस्तो, उहाँले हेपे जस्तो, हामीले चाहिँ अन्याय सहे जस्तो देख्थ्यो, अन्याय सहनु पनि अपराध भन्नु लाग्छ होइन। तपाईँहरूको प्रश्न दाएको छ, अब हामी चाहिँ हिजो बन्द कोठामा मिलाएको होइन, हिजो खुल्ला रूपमा मिलाएको, अब चाहिँ हाम्रा चाहिँ जे जेनुन मागहरू छन् त्यो पुरानोहरूसँग हामी आन्दोलन कार्यक्रम चाहिँ अगाडि लाग्छ, त्यही वडाको सेवा चाहिँ यही प्राङ्गण दिनु परेको हामी दिन्छौँ, हामी चाहिँ अब पछाडि हत्या।
अब यता वडा अध्यक्ष 10 लाई लिएर अलिक बढी नै चर्चामा आयो, त्यो विषयमा वडा अध्यक्षले केही भन्नुहुन्छ कि तपाईँ विवेक सरले? सम्पूर्णका नमस्कार। यो विषयमा हाम्रो प्रवक्ताले भनिसक्नुपर्छ र दलका नेताहरू हुनुहुन्छ, तिनजना नेताहरू हुन्छ, उहाँहरूले तपाईँलाई यो नगरपालिकाभित्रको कार्यपालिकाभित्रको चाहिँ तपाईँहरूलाई जानकारी दिइसक्नुहुन्छ। वर्तमानले मेरो भ्यू बुझ्नको लागि मेरो अधिकार क्षेत्र वडा नम्बर 10 हो। वडा नम्बर 10 कार्यालयमा चाहिँ मलाई स्पष्ट गराउन छोडेको, त्यसै लागि तपाईँहरू मेरो वडा कार्यालयमा आउनुहोस्, म त्यसको प्रतिउत्तर दिनुहोस्। त्यसको स्वरूप चाहिँ नि अब आवश्यकता अनुसार अब हामीले यही नगरपालिकाभित्र आफ्ना मागहरू राख्ने कुरा भयो, यहीँभित्र चाहिँ सङ्घर्ष गर्ने कुरा भयो, त्यसो भएकोले यही प्राङ्गणभित्रै हाम्रा कार्यक्रमहरू हुन्छन्। तपाईँहरूलाई हामी सल्लाह गरेर चाहिँ 24 पछाडि चाहिँ कार्यक्रमको तालिका र स्वरूप चाहिँ निकाल्ने गर्छौँ। एउटा कुरा जो के छ, तपाईँहरू जुन कानुनी उपचारमा पनि जानुहुन्छ? हामी चाहिँ अख्तियारसम्म पुग्छौँ। हाम्रो खुल्ला कुरा छ, यसपालि चाहिँ तपाईँको सोकेस पत्र र अन्य पत्रहरू जति चाहिँ कानुन विपरीत भएको कामहरू छ हामी चाहिँ कानुन उपचार गर्छौँ। हाम्रो एक टोली चाहिँ भोलि चाहिँ कुनै पनि कार्यक्रममा नगरपालिकाले मेयरले आयोजना गर्ने कुनै पनि कार्यक्रम हाम्रो जबसम्म हाम्रो माग कुरा कार्यपालिका बोलाउनु भयो भने चाहिँ आउनुहुन्छ। हाम्रो 5 माग कुरा भइसकेपछि एउटा माग कार्यपालिका पनि हो, अरू माग कुरा भइसकेर कार्यपालिका बैठक चाहिँ आउँछ। त्यो आउँदैन भोलि हाम्रो त्यो कार्यक्रम सहभागी कार्यक्रम चाहिँ अब हामी चिडिएका छौँ, चिडिया आएको छ, सायद चाहिँ रायसोको विषयमा छलफल भएको छ, जस कार्यक्रम भयो भने हाम्रो सहभागी